सडकमा गुडिरहेको बस भासियो त्यो पनि काठमाडौँमा कार्टमां। शुक्रबार काठमाडौँको नयाँ बानेश्वर चोकको सडकमा गुडिरहेको बस भासिएको छ नयाँ बस पार्कबाट रत्नपार्कततर्फ जाँदै गरेको बा तिन ख तिन सात छ दुई नम्बरको बस एभरेस्ट होटेल अगाडि गुडिरहेको बेला भासिएको हो सर्भिस तर्फको सडक भासिएर चक्का फसेपछि बानेश्वरको मध्य सडकमै बस कोल्टे परेको थियो बसमा पच्चिसजना यात्रुहरू सवार थिए सडकमै गुडिरहेको अवस्थामा बस भाँसिएपछि यात्रुहरू हतारिँदै बाहिर निस्किएका थिए बस भाँसिए बसमा सवार यात्रुहरू बाहिर निस्किन पाए र कुनै ठुलो दुर्घटना हुन पाएन एकजना

बानेश्वर जस्तो ठाउँमा मुटुमा राजधानी काठमाडौँको बानेश्वर जनताहरूले उहाँहरू हिँड्ने ठाउँ ए सडक कमजोर होइन यो तपाईँको सरकार चाहिँ कमजोर हो सडक सडक सडकको त्यसै कमजोर बनाए बनायो नि त्यो कारणले यो सबै हुन्छ हामी गाडी यहाँबाट निकाल्दैनौँ गाडी यहीँ राख्छौँ गाडीमा यहीँ बस्नु अब यही खाना खा गाडी कति दिन बस्दो रहेछ सम्पूर्ण हामी गर्नु यसरी देशको राजधानी र रा, राजधानीको पनि केन्द्र बानेश्वरको सडकमा गुडिरहेको बस भासिएपछि यसले सडक निर्माणको गुणस्तरमा प्रश्न उठेको छ सडकको मुनि बग्न बनाएको पाइपका बिचमा ग्याप हुँदा बस भासिएको बताइएको छ सडकमा भाँसिएर चक्का फसेपछि बस कोल्टे परेको थियो गुडिरहेको बस एक्कासी सडकमा भाँसिएपछि महानगरपालिकाका टोलीले डोजर प्रयोग गरेर सडक खनेको थियो सडक खन्दा बानेश्वर चोकबाट माइतीगढतर्फको सर्भिस लेनतर्फको सडकमुनि राखिएको हुमपाय बिचमा ग्याप देखिएको हो यसअघि दुई हजार अठहत्तर कार्तिकमा पनि बानेश्वर चोकमै सिभिल अस्पताल अगाडि सड़क भाषिएर ठुलो खाल्डो परेको थियो काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले टुन्डी बिरुवा नामक संयुक्त निर्माण कम्पनी मार्फत करिब छ वर्ष अघि माइतीगर तिन कुनै सड़क करिब पचास करोड रुपियाँ लागतमा निर्माण गराएको थियो आठ लेन फराकिलो उक्त सड़कका दुवैतर्फ तर्फ दुई दशमलव पाँच मिटर फुटपाथ र दुई दशमलव पाँच मिटर कि साइकल लेन छ दुवैतर्फ चार लेन सडक पछि दुई दुई मिटर हरियो बगैँचा निर्माण गरिएको छ त्यति बेला यो सडकले देशकै फराकिलो र सुन्दर सडकको रूपमा चर्चा पाएको थियो तर निर्माण सम्पन्न भएको एक वर्षमै सडकका विभिन्न ठाउँमा खाल्डाखुल्डी परेपछि यसको गुणस्तरमा प्रश्न उठेको थियो अहिले पनि हरेक वर्षयाममा नयाँ बानेश्वर चोकमै पानी जम्ने गरेको छ सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा काठमाडौँ